कसैले के भन्नुभयो भने मेरो पार्टनर मोटो छ, यस्तो अवस्थामा कुन पोजिसनमा सेक्स गर्दाखेरि राम्रो होला। आजको भिडियोको विषय के छ भने आफ्नो पार्टनर श्रीमान अथवा श्रीमती मोटो छ अथवा श्रीमान श्रीमती दुवै मोटो हुनुहुन्छ भने यो अवस्थामा चाहिँ कुन पोजिसनमा सेक्स गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ, मजा आउँछ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म काम जिज्ञासु लेखक, शृङ्गारिक लेखक, यौन साहित्य लेखक। मान्छेको मनभित्र भएका यौनका भावनालाई केही कथाका माध्यमबाट, केही तपाईँहरूले प्रश्न गरेका जिज्ञासाहरूलाई भिडियो बनाएर तपाईँहरू सामु ल्याउने प्रयास गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यो आफ्नो ठाउँमा छ। सन्चै आरामै हुनुहुन्छ होला, भिडियो कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। साथै तपाईँहरूका पनि केही कुराहरू छन्, केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नु होला, म भिडियो लिएर आउने कोसिस गर्नेछु भन्न चाहेँ। साथै मैले अर्को च्यानल खोलेछु, ममता लैलै ब्लग्स च्यानलको नाम हो, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु अथवा मेन्सन गरेकी हुन्छु, त्यहाँ गएर त्यो च्यानललाई पनि हेरिदिनु होला भन्न चाहेँ। अनि यो च्यानललाई पनि सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। भन्दै ल आजको भिडियोतर्फ लागौँ है त। यो संसारमा धेरै मान्छेहरू दुब्लाउन चाहन्छन्। यो संसारमा धेरै मान्छेहरू मोटाउँदै गएका छन्। सानो सानो मान्छेहरू पनि अब दुब्लाउनु पाए हुन्थ्यो भने डाइट गर्ने, योगा गर्ने, एक्सर्साइज गर्ने, जिम गर्ने, थुप्रै प्रचलन आइरहेछन् आजभोलि, तपाईँहरूलाई थाहा छ। अनि के हुन्छ भने थोरै धेरै मोटाइयो भने हिँड्न त गाह्रो हुन्छ, केही सामान्य काम गर्न गाह्रो हुन्छ, के थुप्रै रोगहरूले समात्छ, के केले रोगहरूले त समात्छ नि, थाहा छ नि, सुगर, प्रेसर, थाइराइड, के हुन्छ, त्यस्तोसम्म हुन्छ। अब त्यसमध्ये हाम्रो के पर्यो भने सेक्स त आफ्नो पार्टनर भइसकेपछि नर्मल्ली भइहाल्छ, हुन्छ पनि। अनि यस्तो अवस्थामा आफू मोटाउँदै गयो, आफ्नो पार्टनर पनि अब श्रीमान श्रीमतीको हो, मोटाउँदै गइरहेछ, यस्तो अवस्थामा आफूलाई सेक्स गर्न मन लागेको तर मोटोपनले गर्दाखेरि धेरै बेरसम्म पनि नटिकेको, अनि त्यसपछि अर्को चाहिँ थाकिहाल्ने, अप्ठ्यारो हुने, असजिलो हुने, अनि यही कारणले गर्दा मनै नजाने, दिमाग खराब हुने भएका मान्छेहरू पनि हुनुहुन्छ। त्यसैले आज यो भिडियोलाई बनाउँदैछु, काम लाग्न सक्छ। यस्तो बेलामा कस्तो पोजिसनमा सेक्स गरियो भने चाहिँ मजा पनि आउने, थकाइ पनि नलाग्ने, अनि आफू फ्रेस पनि भइने, त्यस्तो कुन पोजिसनमा गर्दा हुन्छ त आज त्यही पोजिसनको बारेमा बताउँछु, भिडियोलाई हेर्नुहोस् है त। सबैभन्दा पहिला त म के भन्न चाहेँ भने, पोजिसनभन्दा नि पहिला के भन्न चाहेँ भने, तपाईँहरू यति बुझ्नुहोस्, तपाईँहरू दुब्लाउन थाल्नुहोस्, थपक्क बसी नराख्नुहोस्। हुन त आजभोलि सबै अब कुर्सीमा बसेर गर्ने कामहरू, अरू अरू कामहरू हुनसक्छन्, हिडुल गर्न नसकिने काम बसेर गर्ने काम हुनसक्छन्, त्यस्तो छ भने पनि हिडुल गर्नुहोस्, फ्रेस हुनुहोस्, केही आफ्नो शरीरलाई थकाउने कामहरू गर्नुहोस्, आफ्नो शरीरलाई घटाउनतिर लाग्नुहोस्, जे पायो त्यो बाहिरी खानेकुराहरू नखानुहोस्, चिल्लो कम गर्नुहोस्, कम्तीमा पनि एक महिनासम्म चिनी नखाएर हेर्नुहोस्, चिनी गुलियो खाँदै नखानुहोस्, र एक महिनापछि आफ्नो वेट हेर्नुहोस् कि, अलिअलि हिडुल पनि गर्नुहोस् अनि चिनी खाँदै नखानुहोस्, त्यसपछि आफ्नो वेटमा कमी केही आउँछ भने चाहिँ त्यसलाई निरन्तरता दिनुहोस्, ल यो मैले कम गरिसकेपछि चाहिँ यति चाहिँ कम हुँदो रहेछ भनेर त्यसलाई अपनाउन थाल्नुभयो भने आफ्नो स्वास्थ्य पनि राम्रो हुँदै जाने होइन र त्यतातिर त्यस्तो कुरातिर पनि लाग्नुहोस्। यदि एक कुरा पनि गर्दै हुनुहुन्छ र पनि मोटै हुनुहुन्छ भने चाहिँ यी पोजिसनको बारेमा अपनाउनुहोस् भन्न चाहेँ है त। तपाईँ अथवा तपाईँको पार्टनर अथवा तपाईँ दुवैजना मोटो हुनुहुन्छ र यस्तो अवस्थामा कुन पोजिसनमा सेक्स गर्दाखेरि चाहिँ थकाइ पनि नलाग्ने, छिटो पनि नझर्ने अनि मजा पनि आउने, यी पोजिसनको बारेमा भन्छ है त। पहिलो नम्बरमा पर्छ रिभर्स काउगल पोजिसन अथवा काउगल पोजिसन। यो पोजिसन कस्तो हो जस्तो लाग्छ भने चाहिँ तपाईँहरू युट्युबमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ अथवा गुगलमा काउगल पोजिसन भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पुरुष पात्र तलतिर सुतेको हुन्छ भने, माथि फर्केर सुतेको हुन्छ भने महिला पात्र त्यसमा माथि बसेकी हुन्छन् र आफूलाई इन आउट गरेर चरमसुख प्राप्त गरेकी हुन्छन्। यो पोजिसनमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ गुगलमा अथवा युट्युबमा काउगल पोजिसन अथवा रिभर्स काउगल पोजिसन भनेर सर्च गरेपछि तपाईँहरू ती फोटाहरू देख्न सक्नुहुन्छ। दोस्रो नम्बरमा पर्छ डगी पोजिसन। यदि तपाईँ अथवा तपाईँको पार्टनर मोटो हुनुहुन्छ भने डगी पोजिसन पनि राम्रो मानिन्छ। तेस्रो नम्बरमा पर्छ टेबल अन टप भन्नेमा चाहिँ महिला टेबल होस् अथवा प्लङ होस् अथवा तपाईँहरू सेक्स कहाँ गर्ने भनी छ, सोफा सेट कता छ, त्यसमा सुतेकी हुन्छन् भने यो टेबल भयो भने महिला यहाँ पल्टेकी हुन्छन्, महिलाको कमरभन्दा माथिको भागलाई टेबलमा राखिएको हुन्छ, पुरुष चाहिँ उभिएको हुन्छ, त्यो हाइट मिलाएर गरिने एउटा सेक्सलाई टेबल अन टप सेक्स भनिन्छ। यो सेक्सको बारेमा पनि जान्न चाहनुहुन्छ भने यो युट्युबमा सर्च गर्नुभयो भने ती फोटाहरू तपाईँहरू देखेर बुझ्न सक्नुहुन्छ।
चौथो नम्बरमा पर्छ लोटस अथवा सिटिङ पोजिसन. यो पोजिसनमा चाहिँ पुरुष बसेको हुन्छ, कुर्सीमा होस् अथवा कहाँ बस्ने चलन छ त्यहीँ बसेको हुन्छ, खुट्टा फट्टाएर बसेको हुन्छ भने महिला त्यसमाथि पुरुषतर्फ अँगालो माले जसरी, यो पुरुष भयो यो महिला भयो, पुरुष बसेको छ महिला पुरुषमाथि यसरी बस्ने छ. यो हेर्दाखेरि लोटस लोटस जस्तो फुल हुने भएकोलाई लोटस पोजिसन अथवा सिटिङ पोजिसन, बसेर गर्ने पोजिसन भनिएको. बेसरी मोटो छ भने यो पोजिसन अलिक गाह्रो मानिन्छ यसमा पनि, तर ठिकै छ भने यो पोजिसनलाई राम्रै मानिन्छ. र मैले भनेका यी पोजिसनहरू कस्तो लाग्यो र तपाईँहरूले अरू केही थप पोजिसनहरू तपाईँहरूलाई थाहा छ भने कमेन्टमा लेख्नु होला. भन्न चाहिँ मैले भनेका केही पोजिसनहरू रिभर्स काउगल पोजिसन अथवा काउगल पोजिसन, डगी पोजिसन, लोटस अथवा सिटिङ पोजिसन अनि टेबल अन टप पोजिसन तपाईँहरूलाई के कस्तो लाग्छ. यदि तपाईँहरू मोटो हुनुहुन्छ, तपाईँहरूको साथीभाइ मोटो हुनुहुन्छ भने यी कुराहरूलाई सेयर गरिदिनु होला भन्न चाहिँ. भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, साथै अन्य कुनै जिज्ञासाहरू छन् भने पनि कमेन्टमा लेखिदिनु होला. यी पोजिसनको बारेमा तपाईँहरू यी पोजिसनहरू गर्दै जानुभयो भने सुरुमा अप्ठ्यारो लाग्न सक्छ, पछि पछि बानी पर्न थालिसकेपछि नर्मल जस्तो लाग्छ. कसैको के हुन्छ भने धेरै मोटो हुन आएको कारणले गर्दा ब्रिएको क्वालिटी कम भएको, स्पमको क्वालिटी कम भएको, लङ टाइम नटिकेको, त्यसै त लङ टाइम टिकेको हुँदैन नि, त्यही माथि जन नटिकेको अनि त्यसमाथि टेन्सन भएको हुनसक्छ. भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब नगरेको भए गरिदिनु होला. भन्दै बिदा हुन्छु, हस्त नमस्कार.